VIP? VIP नहीं है. How much? 100 dirham. 100 gram cash. Yes. हेलो नमस्ते सम्पूर्णलाई न्यू डे न्यू भ्लग साथीहरू तपाईहरु सबैजना सञ्चारमा हुनुहुन्छ होला म पनि सञ्चारमा भन्न चाहन्छु साथीहरू अब चाहिँ मेरो चाहिँ नाइट ड्युटी सुरु भइसकेछ हैन आजबाट चाहिँ अनि म चाहिँ आज चाहिँ सुरुमा चाहिँ हाम्रो कम्पनीमा चाहिँ मान्छे आउँदैन हुन्छ हैन त्यही भएर चाहिँ म एयरपोर्ट जाँदै छु हैन मेरोमा चाहिँ एयरपोर्टबाट चाहिँ मान्छे पिकअप गरेर चाहिँ लिएर आउने काम हो आज चाहिँ हैन आजको नाइट चाहिँ त्यही भएर चाहिँ म आज सिधै जाँदै छु है एयरपोर्ट म सिधै आज टर्मिनल 2 दुबई एयरपोर्ट जाँदैछु है दुबई एयरपोर्ट जान्छु सिधै दुबई एयरपोर्ट गएर पहिला सुरुमा चाहिँ पार्किङै गर्नु पर्यो हैन पार्किङ गरेर अनि मान्छेहरू आउँदै हुनुहुन्छ 8 जना हैन 8 जनाको लागि चाहिँ वेटिङ गरेर बस्नुपर्ने हुन्छ किनकि मसँग उनीहरूको नम्बर चाहिँ छैन उनीहरूको फोटो छ हैन फोटो हेरेर चाहिँ ल्याउनु पर्ने हुन्छ त्यही भएर चाहिँ म अलि चाँडै नै निक्लेको किनकि नयाँ मान्छेहरू हुन्छ नयाँ मान्छेको लागि चाहिँ राम्रोसँग चाहिँ ल्याउन पर्ने हुन्छ हैन साथीहरू अब काम दिएपछि अब कम्पनीको काम दिएपछि त हैन राम्रो तलले चाहिँ गर्नु पर्ने नै हुन्छ किनभने हो किन अझ झन् नयाँ मान्छे आउँदै हुनुहुन्छ अब कतिको आशा बोकेर आउँदै हुनुहुन्छ कतिको हैन त्यस्तो हुन्छ नि त सपना त्यस्तो बोकेर आउँदै हुनुहुन्छ हैन कति त अब एरोप्लेनमा अब कुन चाहिँ एरोप्लेन यो सायद एयर इन्डियाको जस्तो लागिरहेछ हैन मलाई टिकट पनि पठाउनु भएको थियो कि अनि एयर इन्डियाको जस्तो लागिरहेछ हैन एयर इन्डियाबाट आउँदै हुनुहुन्छ यहाँ साथै एयर इन्डियामा चाहिँ केही खानासाना दिए छैन होला हैन अनि तिनीहरूलाई पिकअप गरेर सायद होटेलमा लगेर खाना खुवाएर नै लिएर आउँछु होला म है सम्भवतः हेरौँ त्यही भएर चाहिँ म जाँदैछु है साथीहरू अब चाहिँ मेरो चाहिँ नयाँ भिडियोहरू चाहिँ अब यस्तै आउने नै गर्छ हैन अब कामको बारेमा अब कता काम पर्छ के कस्तो पर्छ है त्यो म अब भनि नै छु साथीहरू आज चाहिँ मेरो नाइट ड्युटी हो अब पेट्रोल पनि अलिक कम भइरहेछ हैन म अब सिधै जान्छु पेट्रोल पनि भर्छु पेट्रोल भरेर फेरि निक्लिन्छु साथीहरू है मैले चाहिँ आजभोलि चाहिँ अब ट्याक्सी लाइन छोडिसकेँ ट्याक्सीमा कमै भएन त्यही भएर चाहिँ म अहिले नयाँ कम्पनीमा सिफ्ट भइसकेको छु हैन नयाँ कम्पनीमा काम सुरु गरिसकेको छु अब मेरो भिसा लाग्न मात्रै बाँकी छ साथीहरू है अब आउने भिडियोहरूमा म यसको अपडेट दिने नै होला छु है तपाईँहरू हेर्दै रहनु होला प्लिज लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है मन पर्यो भने साथीहरू अब चाहिँ जाम सिधै जाम अब रफ्तारले जाम है यो टिप्परले नि ल्याङ गरिरहेको छ है अब सिधै जाम अब सिधै चाहिँ अब पेट्रोल पम्प गइन्छ पेट्रोल पम्प गएर पेट्रोल हालेर चाहिँ अब निक्लिनु पर्ने हुन्छ साथीहरू
VIP नहीं है. How much? 100 dirham. 100 gram cash. Cash. This one diesel, huh? Diesel, yeah. Bill. अब चाहिँ यति होसी लाग्यो केटाहरू जानुपर्ने हुन्छ म 41 किलोमिटर जानुपर्ने हुन्छ 41 किलोमिटर आनन्दले होइन जान्छु किनकि यो चाहिँ अलि ठुलो हेभीमा यो बसमा कन्सेप्ट के गर्छ 17 सिटर गर्छ होइन बसमै चल्छ जस्तो लाग्छ मलाई त्यही भएर यो चाहिँ 3 लाइन भन्दा यता चलाउनु हुँदैन होइन अस्ति पनि मैले 3 टन पिकअप चलाएको होइन त्यसमा पनि फाइन आइरहेको थियो कि त्यही भएर चाहिँ लास्ट लाइन 3 लाइनमा 3 लाइन हुन्छ 3 लाइनमा चलाउँछु होइन आनन्दले एयरपोर्ट जान्छु एयरपोर्टबाट ल्याएर अब लास्ट काम मेरो यही नै हो आजको होइन उनीहरूलाई ल्याएर अनि क्याम्पसलाई जिम्मा लगाइदिन्छु अनि उनीहरूको रुम देखाइदिन्छु त्यसपछिको मेरो भनेको ड्युटी सकियो आज लगभग 2 वर्ष होला मेरो विचार चाहिँ 1 वर्ष होला होइन 1 वर्षसम्म चाहिँ ड्युटी गर्ने विचार छ होइन सकेसम्म अब 1 वर्ष नै भनिदिन्छु राम्रो भएन भने पनि अब अलिकति काम भयो भने चाहिँ 2 वर्षसम्म जस्तै हुन्छ होला केटाहरू कस्तो ठुलो गाडी त चित्तै पुग्यो के अब अर्को सानो गाडी आयो ठुलो गाडीको पछि हिँड्दैन भ्याउँछ केटाहरू हाम्रो कहिले होला यस्तो चलाउने यस्तो चलाउने बिस्तारै चलाउनुपर्छ गाई अब ठुलोलाई सिक्नु नै भने यस्तो चलाउनुपर्छ आवाज आइरहेको छ जान
झन् यति 3 लाइनमा मात्रै हो। योभन्दा उता त ओभरटेक गर्न त पाउँछ मैले होइन, ओभरटेक गरेर चाहिँ त्यो लाइनमा जान चाहिँ पाउँछ। तर त्यो लाइनमा कन्टिन्यू हिँडेको देख्यो भने चाहिँ पुलिसले फाइन हाल्दैन त साथीहरू, त्यो विचार गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ है। म चाहिँ अब यहाँबाट चाहिँ एक्जिट 25 एक्जिट 25 लिएर जानुपर्ने हुन्छ, त्यो भएर चाहिँ म यो लाइनमा हुन्छु। त्यहाँबाट चाहिँ एक्जिट भएर चाहिँ सिधै कुन हो Alfred Road हुँदै जानुपर्ने किनकि एयरपोर्टमा धेरै बेर बस्यो भने